Hello guys, you are welcome to my channel. Please subscribe the channel if you don't have subscribed yet. And now I will show you how to print many times same data by using for loop. तपाईहरु सबैजनालाई यस च्यानलमा स्वागत छ र म यस भिडियो मार्फत तपाईहरुलाई for loop कसरी युज गर्ने र for loop युज गरेर सेम डेटालाई और सेम नेमलाई कसरी धेरै चोटी प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। CLS clear your screen. Now input enter your name. तपाईहरुको नेमलाई एक्सेप्ट गर्नु होला, त्यसको लागि and dollar variable and now for loop युज गर्नुहोस्। for loop को लागि for p equals to और तपाई कुनै पनि भेरिएबल युज गर्न सक्नुहुन्छ p को ठाउँमा j k l जेसुकै होस् नो प्रब्लम। for p equals to 1 to 5 हामीलाई क्वेशनले 5 टाइम्स भनेको छ, त्यो भएर तपाईले 1 to 5 गर्न सक्नुहुन्छ, 5 to 10 गर्न सक्नुहुन्छ। यदि क्वेशनमा तपाईहरुलाई 10 टाइम्स भन्यो भने 1 to 10 or 2 to 11 जेसुकै गर्न सक्नुहुन्छ, तर 20 मा 10 स्टेप्स और तपाईहरुको क्वेशनले मेन्सन गरे अनुसारको स्टेपलाई ग्याप गर्नु होला। नाउ हियर प्रिन्ट your name is and dollar